हेलो एभ्रीवन, म हुँ सचिन। स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म एउटा बल्ब बनाउन गइरहेको छु, जुन चाहिँ मैले फेसबुकमा देखाएको थिएँ। त्यसैले मलाई पनि ट्राई गर्नु मन लाग्यो। र सुरु गरौँ आजको यो भिडियो। त सुरुमा म यो सिसाको बोतल लिइरहेको छु, अनि यो सँगै नट बोल्टहरु पनि लिइरहेको छु। बोतलको लेभल अलिक नमिलायो कि के हो? मैले बोतलको स्क्याम पत्ता लगाए जस्तो छु। होइन होला ओके, भित्र मैले औँला घुसारेर हाल्दाखेरि नि त्यस्तै छ। के हो? हो ओके। मैले नट बोल्टमा चाहिँ 3टा नट लिएको छु। एउटा बोल्टको लागि, दुईटा चाहिँ अगाडि नै म त्यहाँ कस्छु, अनि अर्को चाहिँ पिर्कोसँग कस्ने छु। यसको लागि चाहिँ दुईटा चाहिने हुनेछ, त्यसैले मैले दुईटा नट बोल्ट लिएको छु, प्लस र माइनसको लागि। यो बनाउँदाखेरि मेन ध्यान दिनुपर्ने चाहिँ एयर टाइट रहेछ, भित्रको हावा बाहिर नजाओस्, बाहिरको हावा पनि भित्र नजाओस्। अनि यो सिसा यसरी बस्नेछ। यो सिसा लाउन अगाडि चाहिँ म भित्र फिलामेन्ट हाल्ने छु। फिलामेन्ट मतलब जुन चिज बल्नेछ। यसमा चाहिँ म स्टिलको झुस लिनेछु अहिलेको लागि। त्यो भिडियोमा चाहिँ पेन्सिलको ग्रेफाइट हालेको थियो, त्यसको नाम ग्रेफाइट नै होला सायद, मिलेन भने गाली नगर्नु होला। अब यो यतिकै बाल्यो भने भित्रको फिलामेन्ट अक्सिडाइज हुन्छ, त्यसैले यसभित्रको अक्सिजन निकाल्न जरुरी छ। क्या खतरा बोलेको अक्सिडाइज। यो बनिसक्यो, अब टेस्ट गरौँ। यो बोलिरहेको छैन, यो भोल्टेज कम भएको होला, त्यसैले म मुनि टेबल मुनि छ मेरो पावर सप्लाई 12 भोल्टको, म त्यहाँबाट ट्राई गर्नेछु। सोलर प्यानलबाट अब जोडेर हेरौँ। अनि यो बलिरहेको छ, तर मधुरो बलिरहेको छ। यो एकचोटि म पेन्सिलको ग्रेफाइट निकालेर पनि ट्राई गर्नेछु। ट्राई गरौँ एकचोटि, त्यसले कस्तो बल्दो रहेछ। पेन्सिल लिएर आएँ, तर भित्रको ग्रेफाइट कसरी निकाल्ने? मसँग यो कटर छ, यसलाई निकाल्ने छु। त केही मिनटको मेहनतपछि यति धेरै फोर गर्नलाई सफल भएको छु, तर ग्रेफाइट चाहिँ यति मात्र निक्लिरहेछ, सबै टुक्रे टुक्रे। अब यसलाई चाहिँ म पेजमा कस्ने छु, तर अलिकति मुस्किल भइरहेको छ पस्नलाई। अब पस्छ कि पस्दै पसिरहेको छैन के यो। त यति बेरसम्म टाइम पास गरेपछि एउटा कुरा थाहा पायो, यो डाइरेक्ट पस्दैन रहेछ। त्यसैले म यो कपरको तारमा बेटारेर म पेजमा कस्ने छु। फाइनल्ली मैले पेजमा कसेँ। हात हेरौँ मेरो कति धेरै कालो, मैले हात काला गरेँ। त्यसमा म अब सिसा हाल्दै अब टेस्ट गरौँ। यो चाहिँ 12 भोल्टबाट म टेस्ट गरिरहेको छु। अलिअलि बोलेको जस्तो गरिरहेको छ। मसँग 19 भोल्टको एडाप्टर पनि छ, जुन ल्यापटपको छ। यो रहेको छ, त्यो चाहिँ 19 भोल्टको एडाप्टर। यसमा चाहिँ मैले क्लिप हालेको छु अगाडि। अब यहाँबाट टेस्ट गरेर कतिको राम्रो चकिलो बल्छ। ओके, मैले कनेक्ट गरेँ। हे यो त खतरा चकिलो बोला जस्तो लाग्यो मलाई। बोल्न चाहिँ बोलिरहेको छ है, क्यामेराले फ्ल्यास गरे जस्तो झिमिक झिमिक खालको बोलिरहेको छ। अहिले त बोलेन, के भयो? भित्रको छुट्टै के फिलामेन्ट बोलिरहेछ। र यसभित्र चाहिँ फिलामेन्ट उडिसक्यो, हेर्नु। फिलामेन्ट उडेपछि यस्तो हुँदो रहेछ। त यो रहेको थियो जस्ट ट्राई इटको फर्स्ट एपिसोड। कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, र सब्सक्राइब। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे, अनि ह्याप्पी दसैँ पनि।